Hello everyone, welcome to my channel. So today, as a new Hajur Samu post, boys, I will show you a new topic. As a new Hajur Samu IT series, so many episodes, I will post it. Boy, I will show you. As a new Hajur like Bsc.Csit, को बारे में संपूर्ण जानकारी और प्रदान कर रही हूँ। यदि आजू YouTube चैनल पर यदि उन्होंने जो अपने चैनल लाइक सब्सक्राइब कर दिया होगा, तो Facebook पेज पर यदि उन्होंने जो अपने पेज लाइक चली आओ से लाइक कर दिया होगा इतना। विधान नगरी का लाग माजो को विषय वस्तु तरफा। BSc CSIT, Bachelor of Science in Computer Science and Information Technology। यो चाहिए हमरो नेपाल में तीन टा यूनिवर्सिटी ले पढ़ाने का अर्थ है। नेपालमा तीनटा युनिभर्सिटीले बीएससी सीएसआईटी पढाउने गर्दछ। त्रिभुवन युनिभर्सिटी, फार वेस्टर्न र मिड वेस्टर्न युनिभर्सिटीले नेपालमा बीएससी सीएसआईटी पढाउने गर्दछ है त। अब यी सँग सम्बन्धित कलेजेसहरु चाहिँ नेपालमा कति छन् त भनेर भन्दाखेरि त्रिभुवन युनिभर्सिटी सँग 57, त्यसपछि फार वेस्टर्न र मिड वेस्टर्न सँग 11 गरेर टोटल 59 वटा कलेजेसहरु नेपालमा अवेलेबल छन्, जसमा हजुरहरुले बीएससी सीएसआईटी पढ्न सक्नुहुनेछ वा पढ्न पाउनुहुनेछ भनौं है। अब कुरा गरौँ कोर्स ड्युरेसनको बारेमा है। कोर्स ड्युरेसनको कुरा गर्दाखेरि यो 4 वर्षको कोर्स हुन्छ हैन, 4 वर्षको कोर्स हुन्छ हैन, सेमेस्टर सिस्टममा हुन्छ, आ टोटल 4 वर्षमा 8 सेमेस्टर हुने गर्दछ। हजुरहरुको 5 सेमेस्टरबाट इलेक्टिभ सब्जेक्टहरु सुरु हुने गर्दछ भनेपछि हजुरहरुले 5 सेमेस्टरबाट आफूलाई इच्छा आएको विषयहरु चुज गर्न पाउनु हुनेछ है। र अब कुरा गरौँ एलिजिबिलिटीको बारेमा। एलिजिबिलिटीको कुरा गर्दाखेरि हजुरहरुको प्लस 2 भनेको छ हैन, प्लस 2 यदि हजुरले साइन्स फ्याकल्टीबाट गर्नु भएको छ भने हजुरहरुले बीएससी सीएसआईटी पढ्न पाउनुहुनेछ है त। र अर्को कुरा, यसको ग्रेड चाहिँ हाम्रो मिनिमम सी ग्रेड इन अल सब्जेक्ट भनिरहेको छ है त। हजुरहरुले सी ग्रेड ल्याउनु पर्नेछ अल सब्जेक्ट, सबै सब्जेक्टहरूमा है त। अब सी ग्रेड भनेको त्यति अप्ठ्यारो ग्रेड त होइन वा त्यति अप्ठ्यारो त होइन, त्यही हजुरहरूले ल्याउन सक्नुहुन्छ। यदि हजुरहरू ए लेभलबाट हुनुहुन्छ भने हजुरहरूको फिजिक्स र म्याथ कम्पलसरी हुनुपर्दछ है। र अर्को डिप्लोमा इन इन्जिनियरिङ भनेको छ सिटिभिटी, उता सिटिभिटीबाट हुनुहुन्छ भने हजुरहरूको फिजिक्स र म्याथ त्यहाँ पनि कम्पलसरी नै छ वा हजुरले त्यहाँ पढ्नुपर्ने हुन्छ है, पछि गएर हजुरहरूले बिएससी सिएसआइटी पढ्न चाहनुहुन्छ भने। अब कुरा गरौँ इन्ट्रान्स एक्जामको बारेमा है। इन्ट्रान्स एक्जामको चाहिँ हजुरको टियु अन्तर्गत रहेर कुरा गरिन्छ है। टियु अन्तर्गत रहेर हजुरहरूले इन्ट्रान्स एक्जाम चाहिँ आइओएसटी दिनुपर्ने हुन्छ होइन। हजुरहरूको आइओएसटी इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी हो यसको फुल फर्म होइन। अब हजुरहरूको यो मार्क्स चाहिँ टोटल 100 मार्क्स हुने गर्दछ, जसमा हजुरहरूको इङ्ग्लिस, म्याथ, फिजिक्स र केमिस्ट्रीको जोडेर टोटल 100 मार्क्सको बनाउने गर्दछ है पेपर। र अनि हजुरहरूको यसमा पास मार्क्स चाहिँ 35 हो है, 35 लिएर आउनुभयो भने हजुरहरू पास हुनुहुन्छ। र अब हजुरहरूको यो टाइम एक्जाम टाइम इन्ट्रान्सको एक्जाम टाइम चाहिँ 2 घन्टाको हुने गर्दछ है त। अब यसको फिस स्ट्रक्चरको कुरा गर्दाखेरि यो चाहिँ यदि हजुरहरू गभर्मेन्ट कलेजहरूमा पढ्न चाहनुहुन्छ वा पढ्नुभयो भने हजुरहरूको 2 लाखदेखि 5 लाखसम्म लाग्ने गर्दछ है त। बिएससी सिएसआइटी पढ्न गभर्मेन्ट कलेजमा 2 लाखदेखि 5 लाखसम्म लाग्ने गरेको देखिन्छ। यदि हजुरहरू प्राइभेट कलेजमा पढ्नुभयो भने हजुरहरूलाई प्राइभेट कलेजमा पढ्दाखेरि 8 लाखदेखि 15 लाख भनिरहेछ है त। 8 लाखदेखि 15 लाखको बिचमा लाग्ने गर्दछ यदि हजुरहरूले प्राइभेट कलेजहरूमा एडमिसन गर्नुभयो भने वा पढ्न चाहनुभयो भने त बिएससी सिएसआइटी। धेरै भाइ बहिनीहरूको के सोच आइरहेको हुन्छ भने हामीले बिएससी सिएसआइटी पढिसकेपछि हामीले कति सेलेरी पाउँछौँ भने धेरै भाइ बहिनीहरूको सोच आइरहेको हुन्छ होइन। अब सेलेरीको कुरा गर्दाखेरि भाइ बहिनीहरू, यदि हजुरहरू फ्रेस हुनुहुन्छ, भर्खर भर्खर जब खान थाल्नुभएको छ भनेपछि हजुरहरूले 17,000 माथि पाउन सक्नुहुन्छ वा त्यही एराउन्डमा हजुरहरूले सेलेरी पाउनुहुन्छ है त। र अर्को लोकसेवा, आइटी अन्तर्गत लोकसेवा पनि हुने गर्दछ होइन। यदि हजुरहरू लोकसेवा लड्नुभयो र लोकसेवामा नाम निकाल्नुभयो भने हजुरहरूले 40,000 देखि 50,000 एराउन्ड त्यो बिचमा हजुरहरूको रहने गर्दछ है त सेलेरी चाहिँ। र यसको फर्दर स्टडीको कुरा गर्दाखेरि, फर्दर स्टडीमा यदि हजुरहरूले पछि पढ्न चाहनुभयो भने हजुरहरूले चाहिँ हाम्रो एमएससी सिएसआइटी र एमबिए गर्न सक्नुहुन्छ है त। साथीहरू, यी थिए बिएससी सिएसआइटीको बारेमा सम्पूर्ण जानकारीहरू। पक्कै पनि हजुरहरूलाई यो भिडियोले अवश्य सहयोग पुग्नेछ यो आइटीको बारेमा जानकारी प्राप्त गर्नको लागि।